सुर सालैमा लाउनत लाथे पियार बालक कालैमा लाउनत लाथे पियार बालक कालैमा थाथेन माया पियार सोर सालैमा फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर यो बालपनको उमेर हजुरले गाउन न केही छैन चिन्ता केही छैन पीरा खुल्ला आकाशको पन्छी जस्तै घुम्छु जानेतिर सबैकी प्यारी मान्छे म सबैकी आँखा की नानी कसलाई मन पर्दैन र मेरो आनी बानी फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर यो बालपनको उमेर हो र तपाईँले भनेर अनि त्यसपछि अहिले चाहिँ गाउनु गाउनु भनिरहेको छ यही सिङ्गरै गाउनु न कुन त्यही हाम्रो मेरो दिलको सरकार अब तिमीले नै चलाउनु बिग्रियो भने घरबार दिलको गेटमा टायर नजलाउनु तिमी छल मेरो यो मन म छल्छु तिम्रो त्यो मन यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन थोरै लिनु अन्तर्वार्ता हामीले पनि गर्नुपर्छ सुटिङ ढिलो गर्नु पटक्कै हुँदैन हुँदैन हेलो हेलो ठिक छ क्यामेरै खाऊ बिग्रिया ल्याएको छु क्या हेलो नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। छिटो सजिलो सस्तो र विश्वासिलो एयर टिकेटिङ र टुर्सका लागि सधैँ सम्झनुहोस् द नेक्स्ट होलिडे ट्राभल्स एन्ड टुर्स। सम्पर्क नम्बर 01443869 साथै 9851197063 ढुक्कसँग सुरक्षित यात्रा गर्नुहोस्। हेलो हेलो ठिक छ क्यामेरै खाऊ बिग्रिया ल्याएको छु क्या हेलो स्वागत छ यहाँ तिनैजनालाई धन्यवाद हजुर नमस्कार सम्पूर्ण संसारकर्मी साथीहरूलाई सम्पूर्ण मिडियामा एकमुष्ट नमस्कार सोह्र सालैमा एकदमै मिठो गीतको आज यहाँ छायाङ्कन भइरहेछ है अलिकति यो गीतको बारेमा भनिदिनुहोस् न थोरै पहिला। अब म एउटा कलाकारको हिसाबले बुझेको गीत चाहिँ एउटा प्रेम दर्शाउने गीत हो यो एउटा प्रेमी प्रेमिकाको चाहिँ 16 साल त्यसपछिका सालहरूको चाहिँ एउटा एज ग्यापमा बढ्दै जाने लभलाई चाहिँ यो गीतले दर्शाउन खोजेको छ जस्तो मलाई लाग्छ। अब अझै क्लियरली चाहिँ हाम्रो प्रकाश धिताल सर यो भन्नुहुन्छ यसको बारेमा अझै उहाँलाई थाहा होला सर। हजुर सर भन्नुहोस् 16 साल यो गीत चाहिँ खास एज म्याटरको हिसाबले गइरहेछ होइन 16 सालैमा भनेको छ त्यसपछि एज ग्यापिङ हुँदाखेरि 22 सालैमा भनेको छ त्यसपछि 25 सालैमा हामी 16 सालमा कस्तो हुन्छौँ हाम्रो एज कस्तो हुन्छ होइन त्यसपछि 22 सालमा हामी कस्तो हुन्छौँ त्यसपछि 25 सालमा हाम्रो एज कस्तो हुन्छ यो कस्तो देखाउनु खोजेको छ भने हामीले कलेजको अलिकति स्कुल लेभलिङलाई देखाउनु लाग्छौँ हामी 16 वर्ष त हामी त्यही 9-10 अनि एसएलसी दिने पिरियड हुन्छ अनि 22 सालमा हामी प्लस टूहरू भर्खर ब्याचलर गरिरहेको हुन्छौँ र 25 सालमा हामी मास्टर्स गर्छौँ त्यो लेभललाई छ। यसमा चाहिँ कस्तो छ भने स्टोरी बेसमा अलिकति डिफ्रेन्ट छ हामी सिसिजीलाई मैले चाहिँ क्यारेक्टर भूमिकामा बनाएको छु दुईवटा सायद बाउ र छोराको रोल बनाउँछु बाउले छोराले बाउलाई चाहिँ बाबा म जस्तो 16 वर्षको उमेर हुँदा तपाईँको उमेर कस्तो थियो भनेर बाउले चाहिँ छोरालाई
सुनाएको कथा हो र बाउले सम्झिसकेपछि 16 सालमा लाइक आमासँग स्कुलमा लभ गर्यो त्यसपछि प्लस टू त्यसपछि ब्याचलर मास्टर्स त्यसरी चाहिँ ग्यापिङ भएको छ यो चाहिँ यसरी भएको छ बालआमा चाहिँ सोह्र वर्षको उमेरमा ठ्याक्कै कस्तो हुनुहुन्थ्यो अलिकति भनिदिनु पर्दा म 16 वर्षको उमेरमा 16 वर्ष भनेपछि त्यो एसएलसीको पिरियड होला लजालु कहीँ कतै एक दुईजनासँग मनमनै लभ गरिसकेको पनि अनि त्यसपछि पढाइबाट मन हट्दै गएको होइन पढाइमा राम्रै भए पनि मन हट्दै गएको त्यस्तै थिएँ अन्तर्मुखी थिएँ अनि त्यसपछि भिडियोमा चाहिँ भयङ्कर चालु देखाउनु भएको छ मलाई भिडियोमा देखिन्छ समीक्षालाई चाहिँ कस्तो लागिरहेको छ सुटिङमा मलाई एकदम धेरै खुसी लागिरहेछ एकदम खुसी लागिरहेछ 16 वर्षमा कस्तो कस्तो भूमिकाहरू थाहा हुँदो रहेछ 16 वर्ष त अब पुगेकै छैन होइन त्यही पनि एकदम रमाइलो हुँदो रहेछ एउटा नपुगेको एउटा पुग्नुसम्म पुगेको पुग्नुसम्म 32 हो कि जस्तो लाग्छ होइन ठ्याक्कै मेरो अहिले चाहिँ हामी 16 वर्षमा मेरो उमेरमा आएर गीत सकेको रहेछ 25 सालैमा भनेर म 25 सालको हुँ ढाट्न पर्छ क्या सुटिङ रमाइलो भइरहेछ एकदम रमाइलो भइरहेछ एकदम मजा आइरहेछ विशेष त हुन्छ नि हाम्रो कुराहरू चाहिँ कोरियोग्राफर डिरेक्टर उहाँहरूले लिइदिनुहुनु भएको छ कि शिशिर भण्डारी केही कन्टेन्ट हो के कुरा हो र उसलाई कसरी प्ले गराउन ठिक हुन्छ उसलाई जबरजस्ती नचाहेर पनि भएन उसले गर्ने एक्ट हो त्यसरी प्ले गरौँ समीक्षा एउटा सिङ्गर हुनुहुन्छ र चाहिँ उहाँको पनि एक्सप्रेसन चाहिँ मिठो छ डान्समा अलिकति हामी उस्तै उस्तै भए पनि चाहिँ एक्सप्रेसन चाहिँ लिउँ भन्ने खालको सबै कुराहरू त्यो बुझेर गर्नुभएको छ त्यसमा चाहिँ खुसी लागिरहेछ थोरै गीत सुनौ न यो गीत हजुरले पनि गाउनु है सोह्र सालैमा लाउन त लाथे पियार बालक कालैमा लाउन त लाथे पियार बालक कालैमा थाथेन माया पियार सोह्र सालैमा सोह्र सालैमा लाउन त लाग्यो माया हाम्रो मेल सिङ्गर चाहिँ हाम्रो मेल सिङ्गर चाहिँ अच्युत बस्नेत बहिनीले गाउनु भएको त्यसै गरी अब यो टिम कुको कुरा गर्दाखेरि यहाँनिर सिनेमाटोग्राफी हिसाबले हाम्रो उत्सव दाहालले खिचिरहनु भएको छ होइन देखिरहनु भएको थियो तपाईँहरूले अघि खिची पनि रहनु भएको थियो होइन त्यसरी कोरियोग्राफीमा सन्तोष राजबाहक होइन अनि मलाई यसै गरी सर्ट साइज हरेक कुराहरू डिजाइनिङ गर्नलाई हाम्रो केशव राजबाट असिस्टेन्ट गरिरहनु भएको छ त्यसै गरी प्रडक्सन म्यानेजरमा हाम्रो दिपेन गौतम माइकल हुनुहुन्छ होइन मेकअपमा बिमला होइन त्यसै गरी आर्टिस्ट त अब शिशिर र समीक्षा भइहाल्नु लिरिक्स म्युजिक चाहिँ हाम्रो सन्तोष राजबाहक सरी कृष्ण भारद्वाजको रहेको छ होइन माया प्रेम त्यसै गरी लिरिक्स चाहिँ दुईजनाको रहेको छ यहाँनिर सुशील पौडेल र कृष्ण भारद्वाजकै शब्द रहेको छ दुईजना मिलेर लेख्नु भएको छ सङ्गीत भने कृष्ण भारद्वाजले गर्नुभएको छ यसको सम्पादन चाहिँ हाम्रो विकास दाहालले गर्नुहुन्छ भिडियो यो पनि भन्दै न कहिलेसम्म आउँछ यो भिडियो बजार यो बजारमा लगभग हामीलाई 10 दिन जति लाग्छ यो भिडियो आउटपुट हुन होइन किनभने हामी जस्तै आज हामीले भिडियो गर्दाखेरि कस्तो हुन्छ भने आजको प्राय भिडियोहरू चाहिँ मार्केटमा आज सुटिङ गऱ्यो भोलि निकाल्ने चलन छ होइन तर हाम्रो चाहिँ कस्तो भन्छ मिनिमम पनि 7 दिनदेखि 10 दिनदेखि लाग्छ एकपट्टि जस्तो कि 16 सालमा भनेको एउटा सानो उमेर होइन अलिक बढी के कुराको मिस हुन्छ शिशिरजीलाई चाहिँ स्कुल पढ्दा कलेज पढ्दाको मलाई 16 सालको कुराहरू के मिस हुन्छ भनेर अब त्यो बेला चाहिँ म फर्किन चाहन्छु अनि अहिलेको जस्तै हुन चाहन्छु कि जस्तो अहिले म जली छु अहिले म रमाइलो छु सबैसँग हाँसु बोल्छु म त्यो प्रकृतिको थिइनँ त्यो प्रवृत्तिको थिइनँ साथीहरू पिकनिक जाँदाखेरि पनि म चाहिँ घरै बस्न रुचाउँथेँ त्यो खालको एउटा चाहिँ अन्तर्मुखी क्यारेक्टर थिएँ अनि त्यो कुराहरू चाहिँ मलाई फर्केर आयो भने जस्तो समीक्षाले गाउनु भएको छ फेरि कहाँ आउँछ र घुमेर यो बालावनको उमेर भने जस्तै त्यो पनि एउटा चाहिँ टिनेजको उमेर चाहिँ घुमेर आउने त भएन यद्यपि गएँ भने चाहिँ मलाई त्यो कुराहरू चाहिँ अझै साथीहरू त्यो मसँगका साथीहरूसँग घुम्ने डुल्ने उनीहरूलाई अझै फ्रेन्डली बनाउने त्यो कुरा चाहिँ म मिस गरेँ कि जस्तो लाग्छ थोरै समीक्षाको त्यो बालापनको गीत अलिक सुन्न पाए अझ मजा हुन्थ्यो कि ठ्याक्कै यो बेला फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर यो बालपनको उमेर हजुरले गाउन न केही छैन चिन्ता केही छैन पीरा खुल्ला आकाशको पन्छी जस्तै घुम्छु जाने तिर सबैकी प्यारी मान्छे म सबैकी आँखा किनानी
कसलाई मन पर्दैन र मेरो आनी बानी फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा यो बालपनको मेरा म सिङ्गर हो भन्ने चाहिँ अघि भर्खर समीक्षालाई थाहा भयो. हाम्रो माया जिन्दाबाद मैले गाएँ भनेर उनलाई प्रुफ दिन धेरै गाह्रो भयो. हो र तपाईँले भनेर अनि त्यसपछि अहिले चाहिँ गाउनु गाउनु भनिरहेछ. ए सिङ्गर मेरो दिलको सरकार अब तिमीले नै चलाउनु बिग्रियो भने घरबार दिलको गेटमा टायर नजलाउनु तिमी छल मेरो यो मन म छल्छु तिम्रो त्यो मन यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन थोरै लिनु अन्तर्वार्ता हामीले पनि गर्नुपर्छ सुटिङ ढिलो गर्नु पटक्कै हुँदैन हुँदैन. अब यति भनिसकेपछि तपाईँहरूको गीतको सफलताको शुभकामना म दिन चाहन्छु. केही भन्नुहोस् न अडियन्स अडियन्सलाई थ्याङ्क यू. यो हामीले गरेका सम्पूर्ण कामहरूलाई माया गरिरहनु भएको छ. यो गीत आइसकेपछि पक्कै पनि हामीले जानकारी दिउँछौँ कुन युट्युब च्यानलबाट आउँछ भनेर. हामीले कन्फर्म छ सर? छैन, कन्फर्म छैन. जानकारी भइहाल्छ. त्यस अन्तर्गत यो गीतलाई हेरिदिनु होला. एकदमै रुचाउनु भएको प्रिय बहिनी तपाईँहरूले उहाँको एउटा गायकी मात्रै होइन उनको सम्पूर्ण हुन्छ नि एउटा चञ्चलता हरेक कुराहरू चाहिँ एउटा आफ्नो गाउँघरको छोरी जस्तो बहिनी जस्तो गरेर चाहिँ हेर्दै आउनु भएको छ समीक्षा. त्यसै गरी हाम्रा कामहरू पनि त्यसरी रुचाउनु भएको छ भनेपछि अनि प्रकाश धिताल सरका गीतहरू यसो अगाडि धेरै हेर्नुभयो होला तर तपाईँहरूलाई कतिलाई याद नहुनसक्छ होइन. अब हेर्नुहोस् उहाँका भिडियोहरू. सबैलाई माया गरिदिनुहोस्. कलाकारलाई तपाईँको माया साथ सपोर्टको खाँचो छ. हामी तपाईँलाई राम्रो लाग्ने कामहरू त अबका दिनमा गर्दै जानेछौँ नै. थ्याङ्क यू सबैलाई सब्सक्राइब गर्नुलाई. म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने फर्स्टमा त उहाँहरूलाई एकदम धेरै थ्याङ्क्स दिन चाहन्छु किनभने उहाँहरूले नै माया गरिदिए र आज यो अवस्थामा छु. यदि उहाँहरूले माया नगरिदिएको भए म आज कुन ठाउँमा हुन्थेँ मलाई नै थाहा थिएन. मेरो गीतहरूलाई पनि एकदम धेरै माया गरिदिनु भएको छ र यो गीतलाई पनि एकदम माया गर्नुहुन्छ भन्ने आशा गरेकी छु. सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएको छ होइन. प्रकाश धिताल भनेर धेरैजनाले त चिन्नुहुन्न तर थोरै 2-4 हजारले चिन्नुहुन्छ होइन. प्रकाश धितालले गरेका कामहरू मन पराउनु भएको छ. प्रकाश धिताल भनेर भिडियोमा युट्युबमा सर्च गऱ्यो भने प्रकाश धिताल म्युजिक भिडियो डिरेक्टर भनेर हान्यो भने टन्नै चान्छन् 200 वटा जति भिडियो मेरो आउँछ होइन. त्यसै गरी हिजो मात्रै मेरो फेरि 24 घन्टै भन्ने भिडियो पनि रिलिज भएको छ. त्यो पनि हेरिदिनु होला, माया गरिदिनु होला. यो 16 सालैमा पनि अब छिट्टै बजारमा आउँछ. माया गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला. सल्लाह सुझाव कमेन्टले गर्दा प्रकाश धिताल यहाँ छ. अब जति कमेन्ट दिनुभएको थियो त्योभन्दा दोब्बर कमेन्ट दिनुहोला. अझै अगाडि बढ्ने कोसिस गर्छु. धन्यवाद. थ्याङ्क यू. ताली.